आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम टक टू नेक्स्ट लिएर उपस्थित भएको छु। आजको श्रृङ्खलामा मेगा पब्लिक स्कुलका प्रिन्सिपल अमृत भण्डारीलाई लिएर उपस्थित भएको छु। कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। तपाईँ एउटा युवा हुनुहुन्छ, पछिल्लो समय युवाहरू चाहिँ पुरै विदेश मोहमा छन्, तर तपाईँ विद्यालय सञ्चालनतिर आकर्षण हुनुभयो, के छ अहिलेको अवस्था, किन यो विद्यालय सञ्चालनमा तपाईँको चाहिँ जोड रह्यो? म सर्वप्रथम तारकेश्वर 8 मा स्थित मेगा पब्लिक स्कुल सञ्चालन गर्दछु। यो बेसिकली हाम्रो प्लस टूसम्म जाने योजना रहेको छ र बिस्तारै त्यस पछाडि पनि एउटा विविध करिकुलम लिएर हामी अगाडि त डेफिनेटली बढ्छौँ। र अहिले म किन इन्भल्भ छु एजुकेसन सेक्टरमा, त्यो पनि नेपालको एजुकेसन सेक्टरमा किन इन्भल्भ छु भन्ने प्रश्नमा चाहिँ म के भन्न चाहन्छु भने, सो हामीसँग अहिले 20औँ शताब्दीका शिक्षकहरू छन्, 21औँ शताब्दीका भने विद्यार्थीहरू रहेका छन्। सो यो बिचमा रहेको एउटा के खाडल छ, सो यो लुप होललाई मेन्टेन गर्नका निमित्त हामी जस्ता युवा साथीहरू एउटा एकदमै तदारुकताका साथ अगाडि आउनुपर्छ भन्ने कुरामा म त्यसरी हेर्दछु। र अर्को कुरा चाहिँ अहिले शिक्षा जीवनको लागि हुनुपर्छ, त्यो त्यति धेरै देखिएन। र अहिले जुन जसरी हामीले हुन्छ नि मनी ओरिएन्टेड रूपमा यो हामीले अहिले जुन देखिरहेका छौँ समाजमै हामीले हेर्दाखेरि, सो यो कुराहरूलाई भन्दाखेरि यसलाई कसरी हुन्छ, सो यहाँ अभिभावक, यहाँ स्वयं एजुकेटर साथीहरू अथवा भनौँ न दुई चार साथीहरूलाई छोडेर यहाँ सामान्यतया हामीले यो कग्नेटिभ पार्ट छुट्टा छुट्टै हुन्छ शिक्षाको, त्यसमा पनि स्पिरिचुअलिटीदेखि लिएर अन्य विविध एस्पेक्टमा यो शिक्षालाई जोडिनुपर्छ। शिक्षालाई एक त सिपमूलक रूपमा हामीले रूपान्तरण गर्न सकियो भने सो भोलिको मार्केटमा, जब ओरिएन्टेड मार्केटमा उनीहरू सजिलै बिग्दछन् अथवा सजिलै सेलेबल हुन्छन् भनौँ। सो यो कारणले गर्दाखेरि पनि आई थिङ्क आइ एम हियर टु इन्भल्भ इन दिस एजुकेसन सेक्टर, यसरी भनौँ। एउटा जस्तो समसामयिक शिक्षा प्रणाली छ हामीसँग, अघि तपाईँले भन्नुभयो सञ्चालकहरू अथवा पढाउने शिक्षकहरू चाहिँ 20औँ शताब्दीकै छन्, विद्यार्थी 21औँ शताब्दीका आइसके, त्यो तादम्यता अथवा त्यसको समायोजन संयोजन चाहिँ कसरी हुन्छ, तपाईँहरूले चाहिँ कसरी गर्ने चाहिँ लक्ष्य राख्नु भएको छ अथवा कसरी गर्दै हुनुहुन्छ त? सो हामीले अहिले गरिरहेको भनेको बाल मस्तिष्क अथवा सोसियो एउटा साइकोलोजिकल उनीहरूको फेनोमेनन के छ, हामी त्यसलाई बढी से बढी हामी त्यसलाई बुझ्ने प्रयासमा हामी हुन्छौँ। सो एउटा रोट मेमोराइजेसनबाट बच्चा जुन हिसाबले अगाडि बढिरहेको छ अथवा हाम्रो ट्रेन्डिङ के थियो त्यो हिसाबले भन्दा पनि अहिलेको बच्चा जुन एउटा डिजिटल बच्चा हो र उनीहरूलाई अहिले के आवश्यक छ र त्यो अनुसारले नै हामीले अगाडि बढ्नुपर्छ। र त्यसमा पनि there are various sort of skills like 21st century skill dine ho athwa wahar unihar lai euta sarvangid vikas ka nimitta ke kasari agadi badhauna sakinchha, physical development, social development, psychological development, euta yi sampurna skills haru diera unihar lai byabahar ma kasari utarna sakinchha bhanne kura lai pani hamile alikati focus garinchha ra merai hisab le bhannu huncha bhane pani, so we nurture our kids especially for the holistic development, for the फ्युचर लिडर्स भनौँ अझै। सो हामीले विशेष गरी अझ टिचर्सहरूलाई इम्पावर गर्नको लागि सो वी गिभ अ लट अफ लिडरसिप ट्रेनिङ्स र त्यसको साथसाथै बच्चाहरूलाई पनि भोलिको उनीहरूले नै यो देश हाँक्ने हो, यो विश्व हाँक्ने हो भन्ने हिसाबले उनीहरूलाई नै एउटा लिडरसिप हामीले आफ्नै एउटा हुन्छ नि नेपाल सरकारले एउटा करिकुलम त बनाएकी छ तर त्यसमा पनि हामीले हाम्रो तर्फबाट एउटा इन्टिग्रेटेड अप्रोचमा हाम्रो करिकुलम कस्तो हुनुपर्छ भनेर हामी आफैले टिचर्स साथीहरू सबैजना बसेर हामीले ट्रेनर्सहरू लिएर आउँछौँ, सम्पूर्ण कुराहरू बसेर एउटा करिकुलम रिगरस करिकुलम। जस्तो तपाईँले जुन लिडरसिपको कुरा गर्नुभयो नि, अहिले निजी विद्यालयहरूबाट त यस्ता लिडरसिप गर्ने खालका विद्यार्थी उत्पादन हुने सम्भावना त एकदम न्यून हुँदै गइरहेछ नि, के तपाईँहरूले यो खालको अभ्यास गर्न सक्नुहुन्छ? आई थिङ्क द्याट यो चाहिँ क्वेसन सोध्नको लागि मात्रै हो कि जस्तो लाग्छ मलाई। सो अहिले पनि हामीले हाम्रा निजी विद्यालयका विद्यार्थीहरू विभिन्न ठाउँमा मजाले उनीहरू हुन्छ नि बिकिरहेका छन् अथवा उनीहरूले आफ्नो क्षमता प्रस्तुत गरिरहेका छन्। यो कारणले गर्दाखेरि पनि आई थिङ्क यो कुरामा चाहिँ त्यति सत्यता छैन। अहिलेको टप युनिभर्सिटिजहरूमा तपाईँ हेर्नुहुन्छ भने होइन, निजी विद्यालयहरूले चाहिँ घोगन्ते शिक्षालाई बढी प्राथमिकता दिन्छन् यसलाई
अब जस्तो यस्तो कुनै किताबमा अल्झिएपछि विद्यार्थी किताबको कण्ठे गर्ने भयो उसले, तर बाहिरी नलेज चाहिँ दिन सकिरहेको छैन अझैसम्म होइन सर भन्ने छ कतिपय उसहरू विद्यालयहरूको चाहिँ प्रतिस्पर्धा गर्दाखेरि अथवा वाद विवादका कुराहरू आउँदाखेरि केही बाहेक। सो हामीले होइन त्यस्तो यो कुराहरू ठिक छ, केही बाहेक त डेफिनेटली हो नै हुन्छ नै होइन, त्यो त सामुदायिक विद्यालयमा पनि त्यस्तो होला अथवा सरकारी हाम्रो बोर्डिङ स्कुल्सहरू प्राइभेट स्कुल्सहरूमा पनि त्यो होला। सो हामी इम्फासिस केमा गर्छौँ, ह्युमन भ्याल्युज के छ बच्चाहरूको, सफ्ट स्किल्स डेभलपमेन्टको लागि हामी दिनरात हामी त्यसरी नै प्रयास हुन्छौँ। र यो अर्थमा तपाईँले भन्नुभएको छ बिहानबाट बेलुकासम्म हामीले बच्चालाई राखेर पढाउँदैमा सो यसरी आरोप आउँछ भने सो आई थिङ्क यसमा चाहिँ खण्डन डेफिनेटली हुन्छ नै। तर यो बाहेक पनि अन्य एस्पेक्टहरू पनि निजी विद्यालयले गरेको तपाईँले हुन्छ नि उनीहरूको करिकुलम, उनीहरूको एउटा सर्वाङ्गीण विकासका निमित्त गरिएका हरेक क्रियाकलापहरू के कस्ता छन् भन्ने कुरालाई पनि यसलाई नजिकको बाटोबाट निहाल्नुपर्छ होला। र हामीले उनीहरूलाई एउटा नलेज कन्स्ट्रक्टिभ कसरी हामीले उनीहरूलाई दिइरहेछौँ र पेरेन्ट्सबाट हामीले के कस्तो फिडब्याक्सहरू पाइरहेछौँ, सो यो कुरालाई पनि तपाईँले एड्रेस त डेफिनेटली होइन। यहाँ गर्नुपर्छ। बच्चाहरूलाई के छ भन्नुहुन्छ भने बच्चाहरूको दिमागी वेग भन्दा पनि विद्यालय सञ्चालकहरूको चाहिँ पुस्तकको बोझ अथवा उनीहरूले दिने शिक्षा प्रणाली जुन छ त्यो चाहिँ बढी लोडेड छ भनिन्छ होइन। अब त्यो बच्चाले कसरी चाहिँ एक किसिमको त्यो नलेज गेन गर्छ, हामी चाहिँ त्यो बच्चाबाट के अपेक्षा गर्न सक्छौँ। बच्चा छ 3 वर्षको, तर हामीले उसको चाहिँ नलेजबाट चाहिँ हामीले जुन दिइरहेको अथवा हामीले प्रस्तुत गरिरहेको सिलेबसले चाहिँ 6-7 कक्षामा पढ्ने जस्तो त्यस्तो अवस्था पनि सिर्जना भइरहेको छ नि। यो कुरालाई चाहिँ जस्तै अहिले अब आएर एउटा लोकलाइजेसनको हिसाबले पनि हामीले हेर्न जरुरी छ, अनि अर्को कुरा हामीले अझ बढी कन्ट्याक्चुअलाइजेसन हुन्छ नि, अहिलेको परिवेश कस्तो छ, अहिलेको करेन्ट अफेयर्स हाम्रो देशको अवस्था कस्तो छ, हाम्रो यो सम्पूर्ण हिसाबले सबै कुरालाई हामीले हेर्दै गर्दाखेरि कति अब जस्तै यही हाम्रै नेपाल सरकारकै करिकुलम अन्तर्गत पनि आएको कति कुराहरू, चाहे थेमेटिक कुराहरू होस् चाहे यसमा प्रोजेक्ट बेसको कुराहरू होस्, यी सम्पूर्ण कुराहरू कति कुराहरू ठ्याक्कै नपुग्ने अवस्थामा पनि छ। त्यो सम्पूर्ण किताबले त्यो सबै त्यो बच्चालाई पुग्छ भन्ने पनि होइन। र अर्को कुरा जुन तपाईँले एड्रेस गर्न खोज्नु भएको कुरा जस्तै हो, डेफिनेटली हाम्रो बच्चाहरू धेरै किताबमा झोला झोलामा केही किताबहरू अलिक बढी लिएर जाँदै गर्दा यो आरोप यसलाई म आरोपकै रूपमा लिन्छु होइन, तर उसलाई चाहिने कुराहरूमा पनि हामीले वर्कआउट त्यो अनुसारले गरिरहेका छौँ भनेपछि त्यो सम्पूर्ण जुन एउटा केन्द्रित छ नि यति करिकुलम भए मात्र पुग्छ, यसले पुग्छ नै त, यो क्वेसनमा तपाईँ के भन्नुहुन्छ त्यसो भने? होइन, त्यही त तपाईँहरूलाई सोधेको कुरा, यो नपुगेर नै यसलाई बढी लोडेड भयो, लोडेड चाहिँ आई थिङ्क द्याट इट्स नट लोडेड, तर बच्चाहरूको विकास हुन्छ भने सो वाइ नट टु वर्क अन अल दोज प्रोसिजर्स भन्ने कुरा, त्यसले क्रमबद्ध रूपमा सिक्दै जाने कुरा त बाँकी नै हुन्थ्यो नि होइन र, जस्तो क्रमबद्ध रूपमा सिक्दै जाने कुरा अगाडि नै किन थुपर्नु पर्यो भन्ने पनि त छ। र अर्को कुरा त अझ म के भन्छु भने जस्तै हामीले अप्रोच के गरिरहेछौँ भने स्पेसली यो सानो बच्चाहरूलाई विशेष गरी तपाईँको प्रश्नको केन्द्रित पनि त्यो हो भन्ने लाग्छ, र त्यसमा हामीले अझ बढी हुन्छ नि सो यदि उहाँहरूको लागि भनेर चाहिँ हामीले यो किताब लोड गर्ने भन्दा पनि सो उहाँहरूलाई कसरी हामीले एउटा परियोजना दिएर हुन्छ अथवा हुन्छ नि उहाँहरूलाई एउटा आफ्नो यो संरचनामा बसेर आफ्नो एउटा भित्रको एउटा फेरि फेरिमा बसेर सो उहाँहरूलाई के कसरी अप्रोच गर्न सकिन्छ भन्ने अझ हामी त त्यो विशेष गरी तपाईँले भनेको क्वेसन्समा चाहिँ हामी त्यसरी चाहिँ ठ्याक्कै गर्दैनौँ, तर देखिएको आम रूपमा क्वेसन चाहिँ मैले त्यसरी एड्रेस गर्न सक्छु। जस्तो हाम्रो जस्तो समाजमा अहिले पछिल्लो समय पछिल्लो मात्रै नभनौँ केही समयदेखि त्यो हुँदै आएको पनि छ, एउटा ट्रेन्ड बसिसक्यो, बच्चा बच्ची जन्मिएको 2-3 वर्ष भइसकेपछि विद्यालय पठाइदिउँ, विद्यालयमै लगेर थन्काइदिउँ भन्ने भएको छ। त्यो चाहिँ एउटा चाहिँ बच्चा बच्चीको चाहिँ हेर्ने केन्द्र जस्तो पनि भएको छ क्या विद्यालय। कतिपय विकसित मुलुकहरूमा तपाईँको 6 वर्ष नपुगिकन अहिले पनि विद्यार्थी भर्ना लिँदैनन्, घर परिवारले हेरिदिने पढाइदिने प्रिपेयर गराइदिने आफ्नो ठाउँमा छ। त्यो अवस्थाबाट चाहिँ हामी गुज्रिरहेछौँ क्या अहिले।
ओ तपाईँले भन्नुभएको यो कुरा एकदम सोर्याले ठिक छ। यसमा जस्तै हामी 3 वर्षभन्दा पछिका भनौँ न त्यस पछाडि बाबु नानीहरूलाई हामीले पनि भर्ना लिएको अवस्था छ। र अर्को कुरा त आम रूपमा चाहे त्यो निजी विद्यालय होस् चाहे त्यो सरकारी विद्यालय होस् हामी सम्पूर्ण नेपालको ट्रेन्डिङै त्यही छ। तर त्यो गर्नु भनेको एक त केही केही हिसाबले गलत त डेफिनेटली हो नै, किनभने उहाँहरूले पनि एउटा वर्किङ पेरेन्ट्स हुनुहुन्छ। र कसरी हुन्छ एउटा स्कुलमा बाबु नानीलाई त्यहाँ राखिदिँदा उहाँहरूको विकास सम्पूर्ण कुरा स्कुलले हेरिदिन्छ भन्ने कुराको त्यो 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 सोचबाट हामी सम्पूर्ण गुज्रिन्छौँ, चाहे पेरेन्ट्स भनौँ अथवा हुन्छ नि स्टेक होल्डर्सहरू भनौँ अथवा हामी स्वयं विद्यालयका साथीहरू भनौँ। सो भने त्यसरी गरिएको छ। विद्यालयलाई त तर विद्यार्थी तर आयो विद्यार्थी आयो भर्ना लिने भन्ने एउटा प्रोसेसिङ हुन्छ, एउटा आम्दानीको पाटो पनि बढ्ला त्यो एउटा। तर के हो भने यसले त एउटा समस्या पनि त सिर्जना गर्छ। जब समस्या बाबुआमाले अथवा अभिभावकले चाहिँ एउटा चाहिँ समय सो दिन यसमा नसकेको बच्चा नीतिगत बच्चीको रूपमा नै पछिल्लो समय तिनीहरूको चाहिँ कसरी तिनीहरू अपग्रेड हुन सक्छन्, विद्यालयले भरेको अथवा विद्यालयका सर मिसहरूले दिएको शिक्षाले मात्रै उनीहरूको चाहिँ मस्तिष्कको विकास कसरी होला त भन्ने कुरा हो नि त। मस्तिष्कको विकास त अब सिक्ने थलो हो, त्यसमा सिकाइन्छ। हामी तपाईँले भने जस्तो अहिले बुकको अप्रोच त्यो धेरैभन्दा धेरै लोडेड बुक्स हामी त्यसरी पनि गर्दैनौँ। बच्चाहरूलाई एउटा प्रोजेक्ट बेसमा कन्टेक्स्चुअलाइज के छ त्यो वरिपरि हामी त्यही संरचनालाई नै विकास गरेर बच्चालाई अगाडि बढ्ने हो। तर एउटा कुरा बच्चा घरमै तपाईँले भने जस्तै 4-5 वर्षको उमेरसम्म उसले घरमै त्यो अनुसारले एउटा नर्चरिङ इन्भाइरोमेन्ट पाउँछ भने आई थिङ्क त्यसले त एउटा राम्रो स्पेस त हुने नै हो। तर हाम्रो जस्तो एउटा त्यो देशमा विकासोन्मुख देशमा सो पेरेन्ट्सहरू के कसरी हुन्छ उनीहरूलाई चाइल्डलाई एकातर्फी राखेर रा, आफू चाहिँ काम गर्न एउटा पाएदेखि हुन्थ्यो भन्ने कुराले चाहिँ अलिकति त्यो हिसाबले पनि सम्भवतः यो ट्रेन्ड फलो भएको होला भन्ने लाग्छ। अब जस्तो स्थानीय रूपमा नि स्थानीय रूपमा चाहिँ विद्यालय चलाउन कतिको गाह्रो हुँदो रहेछ। सो स्थानीय रूपमा डेफिनेटली इट्स अ च्यालेन्जिङ प्रोसेस। यो जस्तै अहिले जुन हामीले हुन्छ नि यथास्थितिवादबाट हामी अलिकति हुन्छ नि एउटा योलाई यो च्यालेन्जबाट चाहिँ हामी अगाडि बढ्नै पर्छ, केही च्यालेन्ज त छ नै। अब त्यो हुँदै गर्दाखेरि हामी यसबाट दूर हुन त कदापि मिल्दै मिल्दैन। होइन, समाजप्रतिको उत्तरदायित्व पनि त जोडिएर आउँछ नि त। त्यही त त्यही समाजप्रति उत्तरदायित्व हुनका लागि हुन्छ नि अथवा सरकारवालाहरूसँग हामी के कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले दिनरात त्यो अनुसारले एउटा मेहनत पनि गर्छौँ। र अर्को कुरा के कसरी अगाडि बढ्ने भन्नेतर्फ अहिले त अब स्थानीय निकायले पनि हेरेको अवस्था पनि छ। र हामी सम्पूर्ण एउटा हुन्छ नि म्युचुअल अन्डरस्ट्यान्डिङमा निजी विद्यालयहरूले अथवा विद्यालयका साथीहरूले हामीले समाजमा के कसरी रूपान्तरण गर्न सकिन्छ, के कसरी रिफ्लेक्टिभ गर्न सकिन्छ, ट्रान्सफर्मेटिभ हुन सकिन्छ, र बच्चाहरूलाई हामीले दिएको शिक्षाले उहाँहरूलाई कता चाहिँ कत कुन भागमा बढी प्रभाव पर्छ। सो हामीले यो चाहिँ हामी एउटा हुन्छ नि वर्कसप्स कार्यशाला गोष्ठी अथवा कन्फरेन्स अथवा केही गरेर नै हामीले अगाडि बढ्छौँ भनौँ। तपाईँहरूको जस्तो अभिभावकसँगको चाहिँ अन्तर्क्रिया, उनीहरूसँगको सम्पर्क, उनीहरूले दिने प्रतिक्रिया कसरी चाहिँ तपाईँहरूले चाहिँ स्वीकार गर्नुहुन्छ? सो उहाँहरूले अब एकदमै हामीलाई पोजिटिभ फिडब्याक दिनुहुन्छ र हामीले पनि त्यो रिइन्फोर्समेन्ट हुन्छ नि हामीले त्यो पाउँदाखेरि हामी पनि अगाडि अब के कसरी आजभन्दा भोलि हामीले के कसरी अगाडि बढ्न सकिन्छ अथवा अझ राम्रोका हिसाबले होइन। र अहिलेको समय अलिकति हामीले परीक्षा भनौँ अथवा शिक्षा भनौँ शिक्षा भनौँ न विशेष गरी यो शिक्षा चाहिँ परीक्षामुखी भएको त डेफिनेटली हो नै। तर पेरेन्ट्सहरूले पनि उहाँहरूले मेरो बच्चाले जिपिए 4 लिएर आए, मेरो बच्चाले पढाइमा राम्रो गरे, बास स्कुललाई एउटा मापन त्यसरी गरिदिनुहुन्छ। तर आई थिङ्क द्याट इट्स नट अ भ्यालुएबल एस्पेक्ट, यो राम्रो पक्ष त होइन। तर यो बाहेक पनि जस्तै अन्य एस्पेक्टहरू छन् जहाँ बच्चाले सिक्ने सिकाउने होइन यसरी अगाडि बढ्ने एउटा त्यो छ। जस्तै अहिले स्पिरिचुअलको लर्निङ हामीले त्यो फेनोमेनललाई अथवा पूर्वीय सनातन यो धर्म यो हरेक कुराहरूलाई पनि पढाइमा यो जोड्न सकियो भने यसले अलिकति पढाइमा पनि एउटा राम्रो गर्छ। र अर्को कुरा एउटा इङ्ग्लिस ल्याङ्ग्वेज राख्यो भने राम्रो हुन्छ भनेर यसरी पनि भन्नुहुन्छ। तर हो ठिक छ, हामीले इङ्ग्लिस मात्र होइन वी प्रमोट द स्पेनिस ल्याङ्ग्वेज एज वेल। र अर्को कुरा त इङ्ग्लिस इज नट अ नलेज होइन, यो एउटा थिङ्किङ प्रोसेस पनि होइन। सो यो एउटा माध्यम मात्र हो,
हामीले यसरी हरेक अभिभावकलाई अथवा भनौँ न बुझाउने प्रयासमा हामी हुन्छौँ, तर तर हाम्रै अभिभावकले त खोज्छन् नि त, खोज्छन् मेरा बच्चा होइन, बच्ची हामीले चाहिँ हामीले हामीले घरमा आएर सँगसँगै कमसेकम इङ्ग्लिसका दुईवटा शब्द राम्रोसँग होइन बोलियोस्। हामीले हामीले सँगसँगै इङ्ग्लिसलाई पनि प्रमोसन गर्छौँ, त्यो त्यो भन्दै गर्दाखेरि नेपालीलाई नेपाली भाषालाई एउटा त संविधानले जुन तरिकाले हामीलाई जुन तरिकाले त्यो एउटा ग्यारेन्टी अथवा त्यो प्रत्याभूत गरेको छ नेपाली भाषामै, र अर्को कुरा मातृभाषामा पढाउन सकियो भने त्यो जस्तो अब्बल कुरा चाहिँ हुँदैन। तर त्यो भन्दै गर्दाखेरि हामीले संस्कारयुक्त शिक्षा कसरी प्रदान गर्ने भन्ने हिसाबले सो नेपाली भाषालाई पनि हामीले मूलभूत रूपमा बुझ्नुपर्छ र यो बिर्सिनु हुँदैन भनेर हामीले यो सम्बन्धी पनि हाम्रो आफ्नै स्कुलभित्रकै लोकल करिकुलम अन्तर्गत हामीले यसरी पनि समायोजन गरिरहेका छौँ र पेरेन्ट्सहरू खुसी हुनुहुन्छ। हामीले जुन तरिकाले अहिले अप्रोचमा हामीले पढाइरहेका छौँ थेमेटिक बेस्डमा, जस्तै दसैँ आयो तिहार आयो, दसैँ आउँदा तिहार आउँदा अथवा कुनै फेस्टिभल आउँदा कुनै चाडपर्व आउँदा कुनै अकेजन आउँदा कुनै दिवस आउँदा हामीले त्यही त्यही पेरिफेरीमै रहेर हामीले त्यो शिक्षा हामीले त्यसरी पनि प्रदान गर्ने भएको हिसाबले पनि होला दे आर अलमोस्ट ह्याप्पी, खुसी नै हुनुहुन्छ। एउटा यो अहिले हाम्रो जुन शिक्षा प्रणाली छ नि, राज्य विशेष त राज्यले अङ्गीकार गरेको शिक्षा प्रणाली, तपाईँहरू जस्ता निजी विद्यालय सञ्चालकहरूले चाहिँ यसले पुरापुर चाहिँ काम गरिरहेको छैन, यो परिवर्तन हुनुपर्छ भनेर भनिरहनु भएको छ, व्यापारको दृष्टिले गयो भनेर चाहिँ सरकार भन्छ होइन, तपाईँहरूलाई कतिपय शीर्षकमा निजी विद्यालय सञ्चालकहरू चाहिँ शिक्षाको व्यापारी हुन् पनि भनिन्छ। अब के यो तपाईँहरू साँच्चैकै व्यापारतिर मात्रै केन्द्रित हुनुहुन्छ कि, अथवा विद्यार्थीले खास जीवन लक्षित अथवा जीवन सञ्चालन गर्ने खालको एउटा शिक्षाको चाहिँ विकास गराएको भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ? त्यसो त 10-20% राज्यको लगानी सामुदायिक विद्यालयमा छ त्यो मान्नुहुन्छ, र त्यो हुँदै गर्दाखेरि पनि शिक्षामा के कति प्रगति भयो त अथवा सामुदायिक विद्यालयको तर्फबाट हेर्दै गर्दा, र अर्को कुरा र जो हाम्रो नीतिगत तहमा बसेका जो व्यक्ति हुनुहुन्छ अथवा यो शिक्षाको करिकुलम क्षेत्र शिक्षा क्षेत्रमा हामीले के कसरी आमूल परिवर्तन गर्ने भनेर एउटा जानकार अथवा एक्सपर्ट व्यक्तिलाई नराखिकन सो उहाँहरूले एउटा हुन्छ नि आफ्नै तर्फबाट मनोमानी ढङ्गले एउटा डिजाइनिङ प्रोसेसिङ त्यो अनुसारले लिएर आइदिनुहुन्छ 21st यो अहिलेको यो सेन्चुरीमा पनि जुन शिक्षालाई अथवा त्यसको कार्यविधिलाई हाम्रो नेपालको ट्रेन्डिङमा हामीले कुरा गर्दा, तर यो प्राइभेट स्कुलमा पढाउने भनेको इट्स अ चोइस टु इच एन्ड एभ्री अफ द पेरेन्ट्स, होइन तपाईँको चोइस, यो तपाईँले कम्पलसरी पढाउनुपर्छ भन्ने होइन, यो चोइसको कुरा हो। र अर्को कुरा तपाईँ हामी सामान्यतया एउटा एउटा कुरा गरौँ, तपाईँ राम्रो रेस्टुरेन्टमा कफी खानुहुन्छ चिया खानुहुन्छ, त्यहाँ डेफिनेटली त्यहाँ फेसिलिटिजहरू प्रोभाइडेड छ र त्यो फेसिलिटिजकै पैसा लिने हो होइन। यो भन्दै गर्दाखेरि आम स्कुल्सहरूले आम बोर्डिङ स्कुल्सहरूले अथवा प्राइभेट स्कुल्सहरूले पैसा धेरै लिएको भन्ने होइन, तर उहाँहरूको कस्टिङ धान्नको लागि अथवा उहाँहरूले दिनुभएको इन्फ्रास्ट्रक्चर्सहरू के छ त्यो फेसिलिटिजहरू बच्चाहरूलाई दिए बापत सो हुन्छ नि उहाँहरूले उसै उहाँहरूकै अथवा बच्चाहरूकै सर्वाङ्गीण विकासका निमित्त के कसरी आफ्नो गच्छे आफ्नो वरिपरिको संरचनाले भ्याएसम्मको लागि सो उहाँहरूले केही मिनिमल फी स्ट्रक्चर उठाएर बच्चाकै हितको लागि बच्चाकै विकासको लागि सो उहाँहरूले त्यसरी लिनुभएको, न कि हुन्छ नि एकदमै यो तपाईँको चोइस हो विशेष गरी मैले यो यसरी यसरी भनौँ होइन, यसलाई पैसा बढी लिएर अभिभावकले चुज गर्न पाउने अहिले चाहिँ यो खालको वातावरण तपाईँहरूले निर्माण गरिदिनु भयो होइन, धेरै पैसा हुनेले म धेरै तिर्छु भन्न पनि पाउने भयो, त थोरै पैसा हुनेले चाहिँ कहिलेकाहीँ समस्यामा पर्दो रहेछ क्या। ओ म एउटा कुरा इच्छा चाहिँ हुन्छ मेरा बालबच्चालाई पनि चाहिँ म निजी विद्यालयमा पढाउँ होइन, किन भन्दा तपाईँहरूले एक किसिमको एउटा संरचना नै त्यस्तो बनाइदिइसक्नुभयो, सामुदायिक विद्यालयमा जान मान्छेलाई पटक्कै मन लाग्दैन अनि त्यो अवस्था बनाइदिनु अनि त्यो त राज्यको तर्फबाट सामुदायिक विद्यालयले पनि अब आफ्नो हिसाबले के कसरी अप्रोच अगाडि बढाउन सक्छ उसको लर्निङ अप्रोचका फिनोमिननहरूले अगाडि सारेर अभिभावक समक्ष खुसी पारेर अगाडि बढाउन सक्ने त्यो एउटा आधार उहाँहरूले गर्नैपर्छ। अर्को कुरा त हाम्रो प्राइभेट स्कुल्सहरू जे जति राम्रो हुनसक्छ राम्रो राम्रो हुन्छ भने सो उसलाई केही च्यालेन्ज होला र उहाँहरूले पनि हाम्रो तर्फबाट हेरेर अहिले केही अलिकति थोरै भए पनि कहीँ कतै सबैलाई नभनौँ कहीँ कतै राम्रै भएको अवस्था पनि एउटा जगजाहेर नै छ। जस्तो तपाईँहरू निजी विद्यालय जुन सञ्चालन गरिरहनु भएको छ, आम अभिभावकहरू चाहिँ निजी विद्यालयमै मेरा छोराछोरीलाई पढाउनु पाए हुन्थ्यो
भन्ने चाहिँ चाहना राख्छन् क्या। पैसा हुनेले त पठाइ नै हाल्छन्, नहुनेले पनि त्यो चाहना राख्छन्। त्यो वातावरण निर्माण गरिदिनु भएको छ क्या तपाईँहरूले, निजी विद्यालयमा जाउँ जस्तो बनाइदिनुहुन्छ नि त। एउटा कुरा त जस्तै यो तपाईँलाई जानकार भएकै कुरा हो नै, जस्तै हामीले कति अन्डर प्रिभिलेज अथवा हुन्छ नि अन्डर एउटा मार्जिनलाइज सोसाइटीको मान्छे जो कोही हुनुहुन्छ भने, सो हाम्रो स्कुलमा आउनुहुन्छ भने, सो हामीले 10% स्कलरसिप हामीले उहाँहरूलाई प्रदान गरेको कुरा पनि, यो कुरा नि भुल्नु भएन, जुन सरकारले लिएर आएको पोलिसीभित्र हामी त्यसरी पनि बाँधिएर अगाडि बढिरहेछौँ। सो भनेपछि त त्यस्तो लाग्दैन। र अर्को कुरा, जहाँ इन्फ्रास्ट्रक्चर छ, तपाईँ किन गाउँ बाट सहर नै आउनुहुन्छ? सो देयर इज समथिङ लाइक पोसिबिलिटिज। सो त्यो कारणले गर्दाखेरि पनि उहाँहरू निजी विद्यालयतर्फ, हामीले त्यति धेरै चर्को फी लिएर बाबु नानीहरूमाथि त्यत्रो शोषण गरेको भन्ने चाहिँ लाग्दैन। होइन, यहाँ त कुरा के हो भने, मेगा पब्लिक स्कुलले मात्रै यति गर्यो भन्ने कुरा होइन। मैले मेगा प्रति मात्र लक्षित भइन, समग्र निजी विद्यालयहरूको एकाध विद्यालयहरू फीको नाममा एकदम ब्रह्मलुट चर्को छ होला, त्यो छुट्टै कुरा छ। तर हामीले एज अ होल हुन्छ नि, एभरेजमा सम्पूर्ण लगभग एक हिसाबले त्यसरी, मैले त्यसरी नै बोलिरहेको छु। यहाँ केही शिक्षाविदहरू पनि आउनुभएको थियो हजुर कुराकानी हुँदाखेरि, हामीले जुन ढङ्गले एनालाइसिस गरेका छौँ, सबै निजी विद्यालयहरू एउटै बास्केटमा हाल्न नमिल्ने खालका छन्। कोही चाहिँ चल्न पनि धौधौ अवस्थामा छन्, शिक्षा त राम्रै दिइरहेछन्, तैपनि उनीहरूलाई चल्न पनि गाह्रो छ। कुनैमा चाहिँ विद्यार्थी पनि थोरै छन् तर फी महँगो छ होइन, तर उनीहरूको चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ एकदम भयङ्कर देखिन्छ। अब तिनीहरूले चाहिँ त्यसलाई एउटा चाहिँ आम्दानीको रूपमा मात्रै पनि प्रयोग गरिरहेछन् भनेर भन्नुहुन्थ्यो क्या। अब यो हिसाबले हेर्दाखेरि आम्दानीको रूपमा प्रयोग यदि कसैले गरेको हुन्छ भने, सो त्यो नितान्त त्यो एउटा नराम्रै कुरा हो। तर अर्को कुरा, एउटा लिमिटेड इन्फ्रास्ट्रक्चरमा बच्चाको हितको लागि र त्यो पैसा, हामीले कमाएको पैसा अथवा हामीले उठाएको पैसा त्यही बच्चामाथि नै हामीले लक्षित केन्द्रित गरिरहेछौँ भने, सो र प्राय निजी विद्यालयको यही नै अवस्था छ। एक दुई विद्यालयलाई छाडौँ होइन, एक दुई विद्यालयको त केही विद्यालयहरूको नामै प्रकाशित होला के होला, अब यी यसरी, तर उहाँहरूको नाममा सबै विद्यालयलाई जोडिनु भएन, एउटै बास्केटमा राखिदिनु भएन। त्यही त यही कुरा आइरहेछ अहिले समग्रमा। तपाईँहरू चाहिँ कसरी चल्नु भएको छ त? सो हामीले त जुन राज्यले भनेको 10% स्कलरसिप भनिरहेछ, हामीले त्यो मात्र होइन, हामीले मोटामोटी 20% स्कलरसिप अझ बढी जान्छ होला। सो कसैलाई पार्सियल स्कलरसिप हामीले त्यसरी प्रदान गरिरहेछौँ। र अर्को कुरा त, त्यो कोटा सकिसके पछाडि पनि यदि कोही यदि जेन्युन होइन जेन्युन आउनुहुन्छ र उहाँहरूले आफ्नो पर्फर्मेन्सलाई एक्सिलरेट गरेर देखाउनुहुन्छ भने, सो हामीले बिचमा पनि हामीले स्कलरसिप मेन्टेन गरेको अवस्था छ। हाम्रो इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट त्यहाँ बाबु नानीहरूका लागि हेर्नुहुन्छ भने, सो आई थिङ्क इट्स अ स्पेसियस, धेरै नै छ, राम्रै छ। हामीले जे जति आफ्नो हुन्छ नि उहाँहरूबाट फी लिए अनुसारले यही बच्चामाथि नै हामीले इन्भेस्ट गरिरहेछौँ होइन। हामीले दिने एउटा सफ्ट स्किल्सका कुराहरू, बच्चालाई भोलिको ओभरग्रोथको लागि, भोलिको उहाँहरूको एउटा फ्युचर लिडर्स जेनेरेट गर्ने भन्ने, अथवा एउटा इनोभेट कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी त्यसरी नै अगाडि बढिरहेछौँ। र त्यसै गरी बच्चाहरूको हुन्छ नि, अस्ति भर्खर मैले एउटा इनोभेट कुरा आयो, गरुड जुन एउटा रकेट नेपाली विद्यार्थी भाइ बहिनीहरूले प्रक्षेपण गरे, सो उहाँहरूले गरिसके पछाडि पनि, जस्तै यो हिजोको कुरा हो, हाम्रै विद्यार्थी भाइ बहिनीहरू बिच पनि, सो लेट्स डु समथिङ एल्स अन दिस इनोभेसन फिल्ड, हामीले यसमा के गर्न सकिन्छ भनेर उहाँहरू निकै हुन्छ नि उत्साहका साथ आइरहनु भएको छ। हाम्रै आफ्नै बाबु नानीले, विद्यार्थी भाइ बहिनीहरूले जहाँ कहीँको भए पनि उहाँहरूले गरिसके पछाडि त्यो एउटा हुन्छ नि मोटिभेट, इन्सपायर गर्ने कुराहरूले छुँदो रहेछ भन्ने एउटा त्यो फिल भयो। हुन त म तपाईँको प्रश्नभन्दा थोरै डेभिएट भएँ, एज आई रिमेम्बर द वर्ड इनोभेट, इनोभेसन सम्झिँदाखेरि। र अर्को कुरा त, हाम्रो स्कुलको एउटा थिमेटिक अप्रोच नै सो इनोभेट टु लर्न, लर्न टु इनोभेट छ। होइन, यहाँ हाम्रो नेपालको सरकारको पोलिसी नै त्यो खालको छैन, तपाईँहरूले त्यो खालको इनोभेसन अथवा आविष्कारका लागि चाहिँ प्रयास गर्नुहुन्छ, तर त्यो ठ्याक्कै हेर्दाखेरि यो त खेलौना जस्तो देखियो क्या। ठ्याक्कै यसो गरे भनेर भनिन्छ, विद्यार्थी भाइ बहिनीहरूले त्यसलाई गरेको देखाइन्छ, त्यसको दीर्घकालीन महत्त्व के हो त्यो कसैलाई बुझाइएको हुँदैन, आज गर्यो भोलि सक्यो, त्यस्तो यो अवस्था पनि छ। त्यसरी विद्यालयहरूले त्यसलाई चाहिँ अलि सामूहिक रूपमा लिएर चाहिँ एउटा इनोभेसनको नै चाहिँ मैले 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 वातावरण बनाउन सकिनँ।
त्यसरी चाहिँ ठ्याक्कै नभनिहालौँ, तर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले, निजी विद्यालयमा पढेका भाइ बहिनीहरूले नेपालमा मात्र नभइकन विदेशको अन्य जुनसुकै कुनामा गएर पनि उहाँहरूले गरेको क्षमता प्रदर्शन हामीले एक त भुल्नु भएन, र उहाँहरूले के कसरी आफ्नो हुन्छ नि अहिले राष्ट्रको ओहदामा उच्च पदस्थ जो बसिरहनु भएको छ उहाँहरू पनि यही प्राइभेट स्कुल्सबाट, तपाईँले गणनाै गर्नुहुन्छ भने पनि सो प्राइभेट स्कुल्सबाटै हुनुहुन्छ भनेपछि यो कसरी भएर यसलाई स्वीकार्नुहुन्न? अब अहिलेको जुन अघि एक चरण कुरा पनि उठ्यो, सर्वाङ्गीण विकासको कुरा, शिक्षा चाहिँ शिक्षाले सर्वाङ्गीण विकास गर्छ भन्ने कुरा छ, त्यो कुनै एक समय त यो एकदमै गतिलो नारा पनि थियो। अब यो चेन्ज भइसकेको छ नि, होइन? अब त अहिले विश्वव्यापी रूपमा चाहिँ कम्पिटिसनको कुरा छ, होइन? विश्वव्यापी रूपमा हाम्रा विद्यार्थीहरूले कसरी प्रतिस्पर्धा गर्न सक्छन् भन्ने कुरा छ। यसलाई चाहिँ अब के गर्दाखेरि उपयुक्त हुन्छ, राज्यले के गरिदिँदाखेरि राम्रो हुन्छ त? औ सर्वाङ्गीण विकासको नारासहित हामी हुन्छ नि त्यसलाई कार्यान्वयनको पक्षमा हामी त्यसरी नै अगाडि, सबै स्कुल्सहरू त्यसरी नै अगाडि बढिरहेको छ। अर्को कुरा त एउटा होलिस्टिक डेभलपमेन्ट बच्चामाथि भयो भने सो उसले कम्पिटिसनको भावना त त्यही आफसे आफ त्यसरी नै आउँछ नि। र अर्को कुरा त हामीले जुन हुन्छ नि प्रयोगात्मक शिक्षा, त्यसमा पनि हुन्छ नि हामीले जोड दिइरहेका छौँ, न कि यो देखाउने दाँत मात्र हो। र अर्को कुरा नलेज, एटिच्युड, स्किल्समा बच्चाहरूको एउटा एउटा प्रोग्रेसिभ मुभमेन्ट हुनुपर्छ भनेर हामी त्यसरी अगाडि बढिरहेका छौँ। र सबै स्टुडेन्ट्सहरूलाई पनि हुन्छ नि उहाँहरूलाई लिडरसिप हामीले त्यसरी एउटा मेन्टेन गर्न खोजिरहेछौँ। र यी सम्पूर्ण कुराहरू भइसके पश्चात त डेफिनेटली त्यो एउटा प्रतिस्पर्धात्मक शिक्षा त त्यहाँबाट आउँछ नै। र अर्को कुरा, हाम्रो बच्चाहरू ग्लोबल्ली हुन्छ नि उहाँहरू अगाडि बढेको अवस्था छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। सो सिन्सियर थ्याङ्क्स टु अल द टिभी टुडे एचडी टिम, र त्यसै गरी मोहनजी, तपाईँले मलाई दुई चार शब्दको लागि बोलाइदिनु भयो, यसको लागि साधुवाद टक्राउँदै छुट्टिन्छ होला, होइन? हस् त दर्शकबिन, आजको कार्यक्रमबाट आजका अतिथिसहित म सञ्चालक मोहन पन्तसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।